कोरोना भाइरस को संक्रमण भित्रिन नदिन यहाँ स्थित नेपाल भारत जमुना नाकाबाट कीटनाशक औषधि छर्केर नेपालगंज शहरलाई सेनिटाइज गर्ने कार्य मंगलबार देखि सुरु गरिएको छ। बाँके क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आफ्नै लगानीमा ट्याङ्कर मगाएर ट्याङ्करमा औषधि भरेर नाकामा आफै औषधि छर्केर सो कार्यको शुभारम्भ गर्नुभएको हो। कोरोना संक्रमणको जोखिमबाट नेपालगञ्जवासीलाई सुरक्षित राख्नका लागि सीमानाबाट सुरु गरेर शहरभरि औषधि छर्कनु अति आवश्यक देखेर आफूले सो कार्य सुरु गरेको उहाँले बताउनुभयो। संसारभरि जुन यो महामारी कोभिड-19 कोरोना भाइरस जुन फैलिएको छ यसको गाइडलाइन अनुसार नियन्त्रण गर्ने केही छ, जसरी हामीले हात धुने, सेनिटाइज गर्ने, सम्पर्कबाट टाढा बस्ने, रुगाखोकीका लागेका व्यक्तिहरूलाई चाहिँ हामी नजिक नजाने भन्ने जुन एउटा गाइडलाइन छ त्यो अनुसार एउटा चाहिँ आफूले मास्क लगाउने, तर यो चाहिँ हामीले डिसइन्फेक्टेड जसरी हिजो हामीले इन्टर्नल हस्पिटल लगायत पब्लिक प्लेसमा जहाँ गेदरिङ हुने ठाउँमा हामीले डिसइन्फेक्टेड चाहिँ जुन गऱ्यौँ भने इन्टर्नल डिसइन्फेक्टेड, किनकि जुन एउटा सङ्क्रमित व्यक्ति गयो भने ढोका समात्यो, कुर्सी समात्यो अथवा केही भ्र्याङ समात्यो भने त्यसको सङ्क्रमणहरू त्यसमा बसेका हुन्छन् र सङ्क्रमित नभएको व्यक्तिले त्यो छोयो भने सङ्क्रमित हुन सक्ने सम्भावना भएको कारणले हिजो हामीले चाहिँ एउटा डिसइन्फेक्टेड कार्यक्रम इन्टर्नल लेभलमा चाहिँ अस्पतालहरू, जिल्ला प्रशासन, एयरपोर्ट, भन्सार लगायतलाई हामीले गऱ्यौँ। आज चाहिँ हामीले यो लामखुट्टे लगायत अन्य जुन यो सङ्क्रमणहरू फैलिने एउटा सम्भावना यो हामीले यो बाहिर चाहिँ आउटडोरबाट पनि हुने सम्भावना भएकोले यो हामीले डिसइन्फेक्टेड प्रोग्राम चाहिँ अब बजारभरि चाहिँ छर्किने प्रोग्राम हामीले राखेका छौँ। यसले मलाई लाग्छ एउटा गाइडलाइनभित्र यो पनि पर्छ। तपाईँले संसारभरि हेर्नुभयो होला, भित्र त गर्छन् बाहिर पनि डिसइन्फेक्टेड प्रोग्राम दिनकै दुईपटक गरिरहेछन्। मेरो अपिल के छ भने यहाँका उद्योगी व्यवसायीलाई आर्थिक रूपमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्, दुई दुई दिनको जिम्मा लिनुहोस् जति खर्च लाग्छ, र स्थानीय सरकारलाई मेरो अनुरोध छ तपाईँले तिनीहरूसँग समन्वय गरेर हामी पनि कन्ट्रिब्युट गर्न तयार छौँ। दुई दुई दिन बाँड्यो भने हामीले दुई महिनाको लागि हामीले डिसइन्फेक्टेड चाहिँ बाहिरको पोर्सनलाई पनि गर्न सक्छौँ र भित्री पोर्सनलाई अनिवार्य रूपमा अस्पताल लगायत सेवाग्राही जहाँ बढी चाप हुने ठाउँ छ तिनीहरूलाई अनिवार्य रूपमा हामीले मैले मेसिन किनेर दिन सक्छु, सबैले म घोषणा गर्छु, आवश्यक पऱ्यो भने सबैले दिन्छौँ। उहाँहरूले चाहिँ सेवाग्राही दिनेहरूले डिसइन्फेक्टेड चाहिँ अनिवार्य रूपमा नियमित रूपमा गर्नुपर्छ। योले पनि एउटा चाहिँ सङ्क्रमणलाई रोकेन ठुलो मद्दत पुर्याउँछ भन्ने मैले आशा र विश्वास दिएको छु। भारतबाट मानिसहरू आउने क्रम अझै पनि जारी रहेकाले सो संक्रमण भित्रिने अत्याधिक जोखिम देखिएपछि शहरलाई नै सेनिटाइज गर्ने कार्य गर्नु परेको पूर्व मन्त्री राईको भनाइ छ। राष्ट्रिय सङ्कटको घडीमा हरेक जनप्रतिनिधिले आफ्नो तर्फबाट सहयोग गर्नुपर्ने बताउँदै उहाँले आफ्नो व्यक्तिगत लगानीमा आफूले नगरभरि 8 ट्याङ्कर औषधि छर्किने जानकारी दिनुभयो। नेपालगञ्जलाई सेनिटाइज र डिसइन्फेक्टेड गर्ने अभियान अन्तर्गत यसअघि उहाँले सोमबार नेपालगञ्जका विभिन्न अस्पताल, विमानस्थल, बस पार्क र सुरक्षा निकायका कार्यालयमा हाते मेसिनबाट औषधि छर्काउन लगाउनु भएको थियो। हुन्छ नि बचपना इमेच्योर डिसिजनले गर्दा केही राजनीतिक दलका नेताहरूको दबाउमा जुन नेपालीहरूलाई भित्र्याउने काम गरियो त्यो चाहिँ व्यवहारिक भएन। हामीले ल्याउनुपर्छ, नेपाली उद्धार गर्नुपर्छ, नेपाल सरकारको पनि निर्देशन हो, हाम्रो पनि चाहना हो, कुनै पनि नेपालीले उद्धार गरेर ल्याउनै पर्छ। तर बिना पूर्व तयारी ल्याउँदा चाहिँ सङ्क्रमित नहुने ठाउँ सङ्क्रमित हुने अवस्था सिर्जित हुन सक्छ। तसर्थ अहिले पनि फँसेका नेपाली हिजो पनि भागे, खुदा नखास्ता कसैले सङ्क्रमण भएको खण्डमा के हुनसक्छ? अहिले नम्बर दिएको छ डब्लुएचओले कसलाई कति नम्बर चाहिँ सङ्क्रमण हुने चाहिँ। अब भारतमा सङ्क्रमण तेस्रो स्टेजमा जाँदैछ, त्यहाँबाट आएका व्यक्तिहरूलाई त दुई पोइन्ट हुन्छ नि, ती व्यक्ति त बढी सङ्क्रमण हुने सम्भावना भएकोले त्यस्ता व्यक्ति जसरी हिजो इन्डियाबाट आएका मान्छेहरू डुबईमा सङ्क्रमणको शङ्कामा फेला परेका छन्, आज चाहिँ कञ्चनपुरमा फेला परेका छ, हामीले त्यस्तालाई बिना पूर्व तयारी कुन कुन जिल्लाको यी नेपालीहरू हुन् बरु खानाका लागि अन्य व्यवस्थापनका लागि स्थानीय प्रशासन र स्थानीय सरकारले व्यवस्थापन गरोस्, हामी त्यसमा कन्ट्रिब्युट गर्न तयार छौँ। तर बिना पूर्व तयारी क्वारेन्टाइनमा 14 दिन नराख्ने व्यवस्था नगरिकन भित्रियायो भने योले सङ्क्रमण नभएका व्यक्ति र ठाउँहरू सङ्क्रमित हुने सम्भावना भएकोले बिना तयारी ल्याउन कुनै पनि हालतमा यो मिल्दैन। गाइडलाइन इन्टरनेसनल डब्लुएचओ र हेल्थ गाइडलाइन पनि मिल्दैन, त्यस्ता ल्याउनु पनि हुँदैन। जसरी हामीले नै चाइनिज विद्यार्थीहरूले ल्यायौँ अस्ति, क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ, 14 दिन राख्यौँ, 3-3 पटक उनीहरूको टेस्ट गऱ्यौँ र निगेटिभ देखिएपछि मात्रै तिनीहरूलाई घर हामीले फर्कायौँ। त्यस्तै व्यवस्थापन राज्यले गर्नुपऱ्यो, यहाँको स्थानीय सरकारले गर्नुपऱ्यो, यहाँका स्थानीय प्रशासनले गर्नुपऱ्यो र अन्य ठाउँले पनि गर्नुपऱ्यो। त्यसपछि मात्रै यहाँबाट भित्रिन दिनुपर्छ, नत्र यो चाहिँ जोखिम मोल त्यस्तै लिनु हुँदैन भन्ने मेरो मान्यता।